I was trying to set up my laptop to run my JavaScript code. पहिला मैले नोडलाई इन्स्टल गरेँ, which went pretty well. So मैले यहाँ node -- version भनेर यसरी टाइप गरेँ भने this will show me the version of node that is currently installed on my system. So यो त ठिक तरिकाले चलिरहेको छ। अब मैले यसमा npm गरेर इन्टर गरेँ भने यसले मलाई अब यहाँ इस्यु फाल्छ। यसले के भन्छ भने npm.ps1 cannot be loaded because running script is disabled on this system. सुरुमा त I thought कि this issue was due to environment variable, जुन चाहिँ मैले चेक गरेँ त्यो होइन रहेछ। सो के थियो त इस्यु? सो इस्यु चाहिँ के रहेछ भने हाम्रो पावर सेलको रेस्ट्रिक्टिभ बिहेभियरले गरेर हाम्रो npm स्क्रिप्टलाई चाहिँ डिजेबल गराएर रहेछ। सो त्यसलाई इनेबल कसरी गर्ने त, अथवा त्यसलाई बाइपास कसरी गर्ने त? त्यो गर्नको लागि हामीसँग एउटा कोड छ, which is this code. सो त्यही पावर सेलमा हामीले set -execution policy space -execution policy bypass space -scope space current user गरेर इन्टर गर्यौं भने चाहिँ हाम्रो यो इस्यु सल्भ हुन्छ, as you can see over here. So future if you guys get this type of issue, then I hope this video will be helpful for you.